आज तपाईहरुको 62 औं इन्जिनियर्स डे तपाईहरु अत्यन्त भव्यताका साथ मनाउँदै हुनुहुन्छ। यस कार्यक्रमको तपाईहरुले इच्छा गरेको सफलता, वांछित सफलता प्राप्त गरेर सुसम्पन्न हुन सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना। तपाईहरुको कार्यक्रम सफल भइ नै सकेको छ, सफल नहुने पनि प्रश्नै भएन। इन्जिनियरहरु जसले बनेका घरहरुको इन्जिनियरिङ गरेया हुन्छ, बाटाहरुको इन्जिनियरिङ गरेया हुन्छ, एयरपोर्टको इन्जिनियरिङ गरेया हुन्छ, नहरको इन्जिनियर गरेया हुन्छ, टनेलको इन्जिनियर गरेया हुन्छ, क्यानलको इन्जिनियर गरेया हुन्छ, सबै चिजको इन्जिनियरिङ गर्ने तपाईहरुको यति सानो कार्यक्रमको इन्जिनियरिङ नहुने कुरै भएन। त्यसकारण एक्सलेन्ट इन्जिनियरिङ अन्तर्गत यो कार्यक्रम जुन आयोजना भएको छ इट्स पर्फेक्ट, र यो आफैमा सफल भइसकेको छ। म तपाईहरुलाई प्रशंसा गर्न चाहन्छु, यसका लागि धन्यवाद भन्न चाहन्छु। स्वागत मन्तव्यको क्रममा स्वागत गर्ने साथीले स्वागत मात्रै गर्नुभएको छैन, त्यस स्वागत क्रममा थुप्रै भारीहरू पनि बोकाउनु भएको छ, समस्याहरू पनि पस्किनु भएको छ, र त्यो उपयुक्त थियो किनभने अर्को समयमा यदि समस्याहरू सुनाउन खोजिएको भए आज खास गरी आजको दिन चाहिँ यस्तो परिदियो कि फेरि अहिले 2 बजेभित्र सामान्य राष्ट्रपतिज्यू कहाँ त्यहाँ शपथ ग्रहण कार्यक्रम छ, त्यसमा पुग्नै पर्नेछ, त्यसमा ढिलो गर्नु हुँदैन, त्यसो भएर समय नै रहने थिएन। यसकारण उहाँको स्वागत अत्यन्त बुद्धिमत्तापूर्ण छ, राम्रो इन्जिनियरिङ छ त्यसमा पनि। म धन्यवाद भन्न चाहन्छु। मैले उहाँले राख्नुभएका समस्याहरू, उहाँले दिनुभएका सुझावहरू ती सबै सुनेको छु केयरफुल्ली, मेरो ध्यानमा गएको छ, र मलाई लाग्छ मान्य मन्त्रीज्यूहरूको पनि ध्यानमा गएको छ यो कुरा। त्यसो भएर हामी सँगै बसेर समस्याहरूको समाधान गर्न सक्छौँ। मलाई सबभन्दा खुसीको कुरा तपाईँहरूले यो राख्नुभएको थिम के अरे, एथिकल इन्जिनियरिङ फर सोसल रेस्पोन्सिबिलिटी, यो तपाईँहरूले अरूले राखिदिएको विषय होइन, यो तपाईँहरूले छनौट गरेको विषय हो। यसको अर्थ तपाईँहरू राष्ट्र निर्माणमा अझ बढी उच्च आत्मसम्मानका साथ, अझ बढी उच्च मनोबलका साथ, अझ उच्च नैतिक बलका साथ देश सेवामा समर्पित हुन तत्पर हुनुहुन्छ, र त्यो प्रतिबद्धता आफैले जनाइरहनु भएको छ यस टपिक्स मार्फत पनि। जुत्ताले कहाँ दुख्छ भन्ने लगाउनेले थाहा पाउँछ भने जस्तै एथिकल विकनेसेस ल्याकिङ्स कहाँ छन् भन्ने कुरा वेयरर नोज वेयर द सू पिन्चेस। त्यस कारण तपाईँहरूले नै यो टपिक्स राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। अरू धेरै केही भन्नु पर्दैन। देश समस्यामा छ, सञ्च छैन भनेपछि, शरीरमा सञ्च छैन बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यस कारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्ज्वल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन, हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा
आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईहरु गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनु पर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईहरुको आकांक्षा बहुत जायज छ म अहिले त्यति भन्न चाहन्छु तपाईहरुको आकांक्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईहरुलाई भन्न चाहन्छु सरकार अप्ठ्यारा खोज्ने होइन अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ त्यसर्थ तपाईहरु यसमा ढुक्क हुनु भए पनि हुन्छ कति भन्या छ अब तपाईहरुको मार्मिक माग लागौला एउटा 37,000 की कति बेसिक सैलरी तोकिएको छ तर त्यसलाई कानूनी रूप दि पाऊ भनेर भन्दै हुनुहुन्छ 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र हामी त्यहाँ छौँ त्यसलाई पनि कानूनी रूप दिएर कार्यान्वयन गरी पाऊ भन्नुपर्ने अवस्थामा छौँ व्हाट्सएप पिटी यो नै अचम्मको कुरा हो नि त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि हाम्रो अवस्थाका लागि हामी आफैका लागि हामी हरेकका लागि यो त एउटा व्यङ्ग जस्तो छ 37,000 अब घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला 37,000 तर तपाईहरुले फेरि पनि म साच्चै एप्रिसिएट गर्छु त्यसमा पनि एथिकल क्वेशन एथिक्समा रहौँ है भनेर तपाईहरुको आह्वान छ कमिटमेन्ट छ त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यसलाई कायम राख्नुहोस् मेन्टेन गर्नुहोस् सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ धेरै इस्युहरूमा म गइनँ अहिले मसँग समय रहेन मैले पाउने दुईभित्र त्यहाँ पुग्नुपर्छ म गएपछि बल्ल राष्ट्र उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट त्यो नियमले पनि मलाई कडाइ गरिराखेको छ त्यसकारण म अहिले तपाईँहरूसँग भेट भयो मैले तपाईँहरूका कुरा सुन्न पाएँ आफ्ना कुरा केही सेयर गर्न पाएँ खुसी लागेको छ तपाईँहरूको यो 62 इन्जिनियर्स डे सफल भएको छ अत्यन्तै भव्यताका साथ सफल होस् यही शुभकामना भन्न चाहन्छु तपाईँहरूको साथमा सरकार छ पोजिटिभ सपोर्ट तपाईँहरूलाई सरकारले गर्छ धन्यवाद